छोरीहरूको खाना खानु लाग्छु यो के भन्दा अब मन पकाएको चाहिँ दुबई जाँदैछ त्यही भएर अब हामीलाई अझै देखाउँछु तपाईँहरूलाई अझै अगाडि पनि होइन म चाहिँ सकेर खानाहरू चाहिँ अब आउँदैछ होइन मसँग मेरो युट्युब च्यानलमा तपाईँले हेर्नु सक्नुहुन्छ मन त काली आइरह्यो अब उहाँ चाहिँ दुबई जाँदैछ त्यसकै आज खाना खानु उहाँको तर्फबाट खाना खानु बोलाएको हामीलाई अनि हाम्रो यहाँ भान्जी सोनिया भान्जी फोटो खिच्छु दामी छ होइन यहाँ बच्चाहरू खेल्ने ठाउँहरू छ त्यो गार्डनहरू कस्तो कस्तो ठाउँहरू छ तपाईँले इन्जोय गर्दा हुन्छ अझै दिउँसो आउनुभयो भने चाहिँ एकदम रमाइलो छ किन भन्दा यो हामी चाहिँ बेलुका भइसक्यो नि त अनि पानी पनि परेको छ है साथीहरू त्यही कारणले चाहिँ हो अब चाहिँ दिउँसो भएर चाहिँ बच्चाहरू फ्यामिलीहरूसँग आउँदाखेरि चाहिँ एकदम रमाइलो छ यहाँ चाहिँ ठाउँ यस्तो दामी छ एम्बियन्सहरू गुड छ खाना चाहिँ आइसकिसक्यो एकदम आइसक्यो हजुर त्यहाँ पनि भयो यो यसले आइसक्यो सकेर हाम्रो चाहिँ खाना पुरै आइसकिसक्यो अनि यहाँ चाहिँ खसीको मासुहरू यता चाहिँ हाम्रो मटन यता चाहिँ हाम्रो सकेर म चाहिँ हात धुँदै यसले देख्छ कि आलु है साथी दामी थकाली साथीहरू आज म थकाली खानु आएको छु थकाली यो बौद्ध रामबेटी होइन माघ साथीले साथीहरू म खाना खान्छु एकछिनपछि भेट्छु है साथीहरू खाना खाइसक्यौँ अब थकाली खाना खाइसक्यौँ अब हामी चाहिँ घर जाँदैछौँ यहाँबाट चाहिँ अगाडि तपाईँ सक्नुहुन्छ फ्यामिलीहरूसँग तपाईँहरू पनि इन्जोय गर्न सक्नुहुन्छ साथीहरू अब चाहिँ म बाई बाई है
यस्तो राम्रो ठाउँमा चाहिँ छ है, तपाईँहरू पनि आउँछ। अझै दिउँसोहरूमा चाहिँ एकदम रमाइलो हुन्छ। हामी चाहिँ ढिलो भयो नि त, पसल बन्द गर्दा ढिलो भयो कि साथीहरू। बिरयानी पनि आइसक्यो। मेरो साथीहरू अब फेरि नेक्स्ट टाइम आउँछ साथीहरू। साथीहरू बाई बाई।